हेलो विद्यार्थी भाइ बहिनीहरू सबैजनालाई ह्याप्पी तिहार है। तिहारको धेरै धेरै शुभकामना सबैजनालाई। सी 2080 को रिजल्ट भइसक्यो। रिजल्ट भएर पनि सबै कुरा सिटहरू कति भयो, मेरो यति र्याङ्क आयो होइन। मेरो अब 250 जनाले त स्कलरसिप पाउने हो। 250 भन्दा बढी आयो, 270, 280, 290, 300 आउने विद्यार्थी भाइ बहिनीहरूले सोधेर एकदम सोध्नु भएको छ होइन। दाइ मैले पाउँछु कि पाउँदैन, पाउँछु कि पाउँदैन। अब पाउँछ कि पाउनु मैले त्यति बेला ट्याक्क भन्न मिल्दैन होइन, हेर्नुपर्छ। कतिजना विद्यार्थीहरूले कोटाबाट नाम निकाल्नु भएको छ, त्यसलाई घटाएर गर्नुपर्छ। त्यसको लागि अलिकति टाइम लाग्ने थियो। त्यही भएर मैले चाहिँ अलिकति ल हुन्छ म भनिदिन्छु, पाउँछ होला चाहिँ भनिदिएको थिएँ मैले। धेरै जस्तो 290लाई पनि पाउँछ होला जस्तो लागेको थियो होइन, 290लाई। तर 290ले चाहिँ नपाउने भयो योपालि। हेरौँ कतिसम्म पाइँदो रहेछ त्यसको बारेमा। अब ओपन क्याटेगोरीको सिट हेर्दाखेरि चाहिँ हाम्रो के छ, 250वटा सिट चाहिँ एमबिसीले तोकिदिएको छ। 250 जनाले चाहिँ स्कलरसिपमा पाइन्छ। 250 भन्दा यदि तल आएको छ या 250 आएको छ भने तपाईँ ढुक्कसँग ल म सिट पाएँ भनेर सुत्दा हुन्छ। अब एकाउन्ट आयो भने टेन्सनको कुरा त छ नि, तर पाउन त पाइन्छ। त्यो कुरा हेरौँ है त। ल हेरौँ त, यसमा छोटो भिडियो मिठो एउटा बनाइरहेको छु। मैले पिडिएफ पनि यसबाट दिन्छु, त्यो पिडिएफ पनि टक्क लिनु होला। अनि त्यसपछि भइहाल्यो। अरू साथीहरूलाई पनि ग्रुपतिर नै हालिदिने कि पिडिएफलाई स्क्रिनसट गरेर। त्यसपछि त टेन्सन भएन साथी होइन सबैजनालाई, त्यसको लागि नो प्रब्लम। देन आफ्टर अलिकति सानो कुरा गर्न चाहन्छु। सबैजनालाई एकदम धेरै धेरै बधाई छ विद्यार्थी भाइ बहिनीहरूलाई। हामी इन्ट्रान्स नेपाल सानो एउटा प्लेटफर्मबाट पनि धेरैजनालाई हेल्प गर्न सकियो, युट्युबबाट होइन, हाम्रै कोर्सबाट र टेस्ट सिरिजको मार्फतबाट धेरैलाई हेल्प भएछ। डाइरेक्टली हामीले पढाएको स्टुडेन्टहरूले पनि धेरैजनाले एकदम 60-70 आउने विद्यार्थी भाइ बहिनीले 100, 90, 95, 100 यति आउँदा पनि स्कलरसिप पाइएको छ है, टु बी अनेस्ट। अब अरू डिफ्रेन्ट कोटाहरूबाट हेर्दाखेरि चाहिँ यतिबाट पनि पाएको छ। थारू कोटाहरूबाट, आदिवासी जनजातिबाट, यसबाट पनि धेरैजनाले स्कलरसिप पाएका छन्। अनि अब स्कलरसिप पाए पनि अब अलिकति कोटाबाट थोरै मार्क्स लिएर पाएको छ भनेर धेरैजनाले सर मेरो अलि एक्सप्लेन नगरिदिनु होला पनि भनेका छन्। ओके, नो प्रब्लम। धेरैजना खुसी पनि हुनुभएको छ विद्यार्थी भाइ बहिनीहरू। भन्दै हुनुहुन्छ कि सर राम्रो कलेज पाउनु भयो, मैले पेइङमा पढ्ने भए पनि प्राइभेटबाट 110 जति आयो, यस्तो आयो, राम्रो पाउने हो भने दे आर सो ह्याप्पी होइन। त्यो एकदम खुसी लाग्छ त्यो देख्दाखेरि। ठिक छ, स्कलरसिपमा यही ननिकाले पनि त्यसमा निकाल्ने ठुलो कुरा हो। र जुन अरू स्कलरसिपमा ननिकाल्ने भाइ बहिनीहरू पनि छन्, नभएको होइन, हुनुहुन्छ स्कलरसिपमा नाम निकाल्ने भाइ बहिनीहरू, यहाँ हेर्न सकिन्छ। हाम्रो के छ, यो चाहिँ रेगुलर टेस्ट दिने विद्यार्थी भाइ बहिनीहरूले हो। यसमा चाहिँ मैले अरू पनि धेरै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ स्कलरसिपमा निकाल्ने, तर सबैको नाम मैले यसमा लेखिनँ। यसमा चाहिँ मैले कसको मात्रै लेख्न चाहन्छु कि जो रेगुलर टेस्ट दिने विद्यार्थी भाइ, मैले भन्दै थिएँ जम्मा 60-70 जनाले टेस्ट दिनुहुन्थ्यो होइन। त्यो रेगुलर मोडल टेस्ट दिने विद्यार्थी भाइ बहिनीहरूले र मोडल टेस्टमा कति मार्क्स ल्याउनु भएको होला हेरौँ। म भन्दिनँ कि यो विद्यार्थी भाइ बहिनीहरू हाम्रोमा पढ्नु भएको होइन, अरू ठाउँ पनि सबै ठाउँमा पढ्नु भयो होला। तर विद्यार्थी भाइ बहिनीहरू के छ, टेस्ट चाहिँ दिनुहुन्थ्यो रेगुलरली, र टेस्टमा यस्तो किसिमको मार्क्स आउँथ्यो। हेरौँ त, मैले सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई भन्थेँ कि जहिले पनि के भन्थेँ, यदि तपाईँले इन्ट्रान्स नेपालको टेस्टमा 160 भन्दा, हेर भाइ बहिनीहरू, माथि आछ नि स्कलरसिपमा नाम आउँछ है। कन्सेप्ट बुझेर 160 भन्दा माथि आछ कि स्कलरसिपमा नाम आउँछ मेरो भाइ बहिनी भन्दा कतिलाई भन्थेँ कि मैले। अब हेरौँ सबैजना के छ, आयुष भाइले 173 रेगुलरली यस्तो एभरेजमा ल्याउनुहुन्थ्यो, 13 र्याङ्कमा आइसकेको छ, भेरी भेरी कङ्ग्रेचुलेसन। सुरज कुमार हाम्रो भाइले पनि 48मा नाम निकाल्नु भएको छ, लभली। एन्ड बिसपले पनि 57मा। देन आफ्टर हाम्रो के छ, मोहम्मदले कति 58मा, 62 262 समथिङ, यसमा पनि डिफ्रेन्ट 62 आएको रहेछ। फेरि साहिल हेर त 162 को रेन्जमा ल्याउने भाइ 759मा, 75 को रेन्जमा ल्याउने हाम्रो भाइ पनि कति 162 र्याङ्क रहेछ। र यो बहिनी चाहिँ, नानीको चाहिँ के भएछ भन्दाखेरि 270मा आएको थियो। नानीले पनि मलाई एकदम सोधै गरिरहेकी थिइन् है। अनि दाइ मैले पाउँछ कि पाउँदिनँ, के हुन्छ कसो हुन्छ। मैले हेर नानी, तिमी ढुक्क भएर, मैले यति बेला भन्दै थिएँ तिमीको लागि, टक्क सर हेरिहालेँ मैले होइन, 10-15 जना त देखिहालेँ मैले कोटाबाट। अनि त्यो चाहिँ मैले उताबाट बढी नै हाल्छ 20वटा भनेर, तिमी ढुक्क भएर सेलिब्रेसन गर। अहिले सेलिब्रेसन त तिम्रो लास्टमा गर्दा गर्दा मैले पाउँछु पाउँदैन भन्दाखेरि पाइहाल्छौ भनेर भन्दै थिएँ। 270, 250 त सिट हो, 70सम्म पाउँछ भनेर नानीको नाम नै मैले भन्दै थिएँ। ढुक्कसँग बसिरहेको छु होला नानी है। 270 निकाल आएको छ, हुँ फाइन, लभली छ। नानीको कहानी पनि राम्रै छ, राम्रो मार्क्स ल्याएको छ। ल, 1 नम्बर मिस्टेक भए पनि कहाँबाट कहाँ पुगिन्छ। अनि त्यसपछि यो सबैहरू सबै राम्रो हो के। अब के गर्ने, 1 नम्बरले मिक्स गर्दा यस्तो हुन्छ है। यो चाहिँ हाम्रो भयो। ल ठिक छ, लभली। एन्ड देन आफ्टर भाइहरूले पनि राम्रो दिएको छन्। हाम्रो के छ, साहिल भाइले, दाइ मेरो नाम साहिल हो, मेरो र्याङ्क 246 हो सीमा। तपाईँको युट्युबको भिडियोले मलाई धेरै हेल्प गर्यो र मक टेस्टबाट नि त्यसको लागि
थ्याङ्क्स दाइ भन्छ, कङ्ग्रेचुलेसन भाइ। अब धेरैजनाले यस्तो म्यासेजहरू गरिरहेको हुन्छन् होइन, विद्यार्थी भाइ बहिनीलाई सबैजनालाई कङ्ग्रेचुलेसन, म्यासेज गर्नेलाई नगर्नेलाई पनि सक्सेस हुनुलाई कङ्ग्रेचुलेसन। ओके, लेट्स ब्याक टु टपिक है। टपिकमा हाम्रो त 2080 को एमबिबिएसको ओपन सिटको बारेमा हेर्दाखेरि हाम्रो टक्क लार्ला हेरौँ। धेरै कोटा छ, जसमध्ये के छ, मधेसी, खास आर्या, फिमेल र दलित र के छ शहीद बेपत्ता युनिहरू, योबाट मात्रै के छ हाम्रो ओपन क्याटेगोरीमा कन्ट्रिब्युसन छ। कसरी भयो भन्दाखेरि यो विद्यार्थी भाइ बहिनीहरूले जसको मधेसीमा हेर्दाखेरि 17वटा सिट छ, 17जना विद्यार्थी भाइ बहिनीहरूको के छ 250 भन्दा तल र्याङ्क छ के। 17जना विद्यार्थी भाइ बहिनीहरूको 250 भन्दा र्याङ्क छ। अब 17जना विद्यार्थी भाइ बहिनीहरूको 250 भन्दा बढी तल र्याङ्क छ भनेपछि अब उनीहरू चाहिँ अभियसली कोटाबाट जान्छन्। 17वटा कोटा छ, 17जना विद्यार्थीहरू जान्छन्। अब 250 र्याङ्क भन्दा पनि तल छ भनेपछि अब यो 17 सिट त ढाकै नहुने भयो नि त ओपनमा। भनेपछि त्यो 17वटा सिट फेरि बढेर के थियो 250 प्लस 17 हुने भयो क्या। त्यसै गरी खास आर्याबाट पनि 33वटा कोटा छ हाम्रो खास आर्यामा, जसमध्ये 10वटा सिट चाहिँ के छ कन्ट्रिब्युसन छ। 10जना विद्यार्थी भाइ बहिनीहरूले चाहिँ के छ कोटाबाट पनि नाम निकालेका छन्। 250 भन्दा तल छन् कि र्याङ्क अन्डर 250 कोटाबाट। अनि देन आफ्टर के छ फिमेलबाट 57वटा कोटा छ, एकदम थोरै मार्क्स आउँदा नि 100 वराबाट 107 यति आउँदा पनि स्कलरसिप पाइरहेछ। त्यसबारे कुरै नगरौँ, मैले स्कलरसिपको भिडियो पनि बनाएर हालिदिएको थिएँ कतिजनालाई। यति आयो भने स्कलरसिप पाइन्छ है नानी बाबुहरू, यति आयो भने स्कलरसिप पाइन्छ, यसरी गरेर भनेको थिएँ। ट्याक्कै ट्याक भएको छ। एउटा भाइले भनिदिएको थियो भाइ 100 आयो भने स्कलरसिप पाउँछौ है भनेर भनिदिएको थियो दलित कोटामा। ट्याक्कै अब त्यो भइ नै हाल्यो। अब चाहिँ थारू कोटामा चाहिँ के छ भने स्टुडेन्ट पुगेको छैन, मुस्लिम कोटामा पनि स्टुडेन्ट पुगेको छैन कि 5वटा हो पुगेकै छैन। अब शहीद कोटामा त्यसमा हो क्या त्यो मुस्लिम कोटामा 5वटा छ, अब 4जनाले मात्रै नाम निकालेको छैन। अब एकजना प्राइभेट स्टुडेन्ट गइहाल्छ त्यसमा, त्यस्तो भएको छ। अब दलितबाट हेर्दाखेरि 17वटा कोटा हुन्छ, जसमध्ये एकजनाको चाहिँ 250 अन्डर भन्दा आएको छ। शहीदमा पनि त्यस्तै छ। अब यसमा कट अफ हेर्दाखेरि यो र्याङ्कको विद्यार्थीहरूले हेर्न सकिन्छ। यहाँ सबैको र्याङ्क हेर्दा 250 भन्दा तलै छ नि त यो र्याङ्क है। भनेपछि यो विद्यार्थी भाइ बहिनीहरू पनि कहाँबाट पढ्छन् नि। अब 243 मा नाम निस्केको छ खास आएर ऊ 10 नम्बरबाट पढ्छ नि मस्तले। 10 नम्बर त अभियसली सेन्ट्रल कलेज पाउँछ। अनि किन 243 उता के अरे पढेर बस्छ खेल क्लास। भनेपछि के छ टोटल 32वटा सिट चाहिँ यो पालि इन्क्रिज भयो। इट मिन्स के छ हाम्रो कोटाको पढा पढ्ने भयो यिनीहरू 32जना, 128 भित्रै पर्यो यिनीहरू। सो द्याट त्यो कारणले हेर्दाखेरि कति छ टोटल एमबिबिएसको सिट 250वटा हो र 32 भनेको चाहिँ के छ नि भन्दाखेरि स्टुडेन्ट हु गट देयर नेम इन ओपन र कोटा दुईटैमा नाम छ भने चाहिँ 32जना यहाँ भन्नुभयो। 282 ट्याक्क जसको 282 छ उसले चाहिँ पाउँछ। यदि ओपनमा आफ्नो र्याङ्क हेर्ने टक्क 282 सिरियल नम्बरमा आफ्नो नाम छ भने र्याङ्कमा तपाईँ पाउनुभयो यो पालि पढ्नलाई। 283 भयो भने सरी फर दिस इयर यो पालि पाइँदैन होला है। त्योभन्दा बढी मलाई त लाग्दैन कि, किन कोटाबाट चाहिँ सर्लकै मैले त झन् एकदम राखिदिएको छु। त्योभन्दा त तल त पाइँदैन, किनकि कसैले एडमिसन नगरे मात्रै हो ओपनबाट समथिङ लाइक द्याट। किनकि त्यस्तो हुनसक्छ ओपनबाट कसै आएको मान्छे पेइङबाट पढ्यो भने पनि सिट बढ्न सक्छ अभियसली, स्कलरसिपबाट नपढेर त्यस्तो हुनसक्छ कि। अलिक पछाडि र्याङ्क आएको विद्यार्थी भाइ बहिनीहरू अनि के अरे होइन त्यस्तो हुँदैन, जताबाट पढे पनि कुरा एउटै हो। छोड्यो भने चाहिँ कसैले छोड्यो भने स्कलरसिप कसैले छोड्दैन त्यस्तो छैन होइन। त्यस्तो भयो भने कमेन्टमा म भनि नै हाल्छु। त्यस्तो केही प्रब्लमहरू भयो भने सोध्नु। अनि अहिलेलाई यति नै छ। कट अफ हाम्रो कति छ यो इयरको भन्दा 247.5 छ। 250 र्याङ्क ल्याउने विद्यार्थी भाइ बहिनीले 247.5 एकजनाले होइन 3-4जनाले एकदम धेरैजना ल्याउनु भएको छ। तर के गर्ने टाइमको पनि कुरा हुन्छ र टाइम भन्दा पनि बायोलोजीमा कस्तै धेरै मिलायो होइन त्यो कुरा हुन्छ। त्यो कारणले गर्दा 247.5 आउँदा पनि तपाईँले पाउनु भएन। र अब कोटैबाट हेर्दाखेरि कोटाको कट अफ नै हाम्रो हेरौँ न अराउन्ड 247.5 समथिङ लाइक द्याट। यही उसको रहेछ देवङ्कर जोशीको। अरूको पनि 99, 100 यी आउनेको नि स्कलरसिप पाएको छ। तर 246 आउनेले पाएको छैन होइन। इट इज भेरी भेरी स्याड। अब के गर्ने, हामीले केही गर्न सकिँदैन। कोटाले नि हो सबै कुरा गर्ने। अब हामीले केही गर्न सकिँदैन यसमा। जे हुन्छ हुन्छ अब नो प्रब्लम। ल 247.5 आउनेको 243 र्याङ्क छ। 147.5 र 147.5 यो सेम मार्क्स छ नि, तर र्याङ्क फरक छ। किनकि देवङ्कर जोशी हाम्रो भाइले चाहिँ धेरै मिलाउनु भयो कि, द्याट्स द रिजन है। त्यो डिफ्रेन्ट हुन्छ। अब आजलाई यति नै गरौँ र बाँकी अरूमा चाहिँ हामी बाँकी भिडियोहरूमा गरौँला। केही प्रब्लमहरू छ भने
त्यसमा लेट अस नो र जे जस्तो भए पनि यो इयरलाई अर्कोचोटि निस्किन्छ, टेन्सन नगर्ने है। अर्कोचोटि निस्किन्छ जसको 46 40 को राउन्डमा आएको छ नि 40 भन्दा र 45 को बिचमा गिभ अ चान्स है। निस्किन्छ अर्को वर्ष, त्यसको लागि के छ, टेस्टको लागि या गाइडेन्सको लागि अरू पनि स्टडी मेटेरियलको लागि कन्ट्याक्ट अस, मलाई कन्ट्याक्ट गर्नु, इन्ट्रान्स नेपाललाई कन्ट्याक्ट गर्नु। हामी एकदम ब्लाइन्डली हेल्प गर्छौँ। त्यस्तो फिनान्सियली केही प्रब्लम भएको विद्यार्थी बहिनीहरूलाई नि हामी हेल्प गर्छौँ। टेस्टै गरिदियो भने पनि विच इज भेरी भेरी एकदम इफेक्टिभ हुन्छ। कुनै क्वाडहरू दियो भने पनि, कुनै स्टडी मेटेरियल दियो भने, गाइडेन्स दियो भने पनि हेल्प हुन्छ। यदि हाम्रो गाइडेन्सले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको 1 मार्क्स पनि बढ्यो भने पनि नाम निस्किन सक्छ। हामीलाई केही हुने होइन, केही दिने होइन तपाईँहरूले। सिर्फ ओन्ली वान के छ, तपाईँको भविष्यको लागि अलिकति हामी सिनियर्सहरूसँग यसो सोध्नु भयो भने चाहिँ केही न केही हुनसक्छ। अब्भियसली केही न केही हुन्छ है। इभन मेरै पनि मैले फिजिक्स पढाउँछु ट्रान्स नेपालमा र 146 वटा क्वेसन चाहिँ के छ आउट अफ 50 बाट आएको छ, सबै क्वाडहरूबाट र पढाएको कुराबाट र पिपिटी र नोट्सहरूबाट हेर्न सकिन्छ मसँग। म त्यसको एकदम पुरै डेमोन्स्ट्रेसन भिडियोहरू राखिदिन्छु। त्यस्तोहरू हुन्छ, त्यस्तो नहुने होइन। अहिले यति नै गरौँ। अल द बेस्ट विद्यार्थी भाइ बहिनीहरू। फेरि पनि के छ, जाँदा जाँदा सबैजनालाई के भन्छु म, ह्याप्पी तिहार भन्न चाहन्छु।